सेपरेट स्टेट म भनिरहन्छु, सेपरेट स्टेट। किनभने यो नाममा पनि 35, 36, 40 साल अगाडिको नाम आजको दिनमा त्यो नाम पनि हामीले त्यसमा चर्चा गर्नुपर्छ। तपाईको पार्टीमा एप्रोप्रिएट गोर्खाल्यान्ड नाम छ होइन? गोर्खाल्यान्ड भन्दैछ नि जुन चाहिँ होइन, गोर्खाल्यान्ड यो नाम कसले निकालेको, कति वर्ष अगाडि निकालेको? गोर्खाल्यान्डमा को चाहिँ इन्क्लुड छ? मेरो लाप्चे दाजुभाइहरू इन्क्लुड छ गोर्खाल्यान्डको नाममा। मेरो भुटिया दाजुभाइहरू गोर्खाल्यान्डमा नाममा इन्क्लुड छ। मरवाडी बिहारी जो चाहिँ 3 जेनेरेसन 4 जेनेरेसन हामी नङ मासु भएर हामीसँग बसिरहेको छ, उनीहरूको त्यसमा। सो यो नाममा पनि मैले भनेको होइन कि गोर्खाल्यान्ड हुँदैन भनेको होइन, गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने पनि होइन। यसमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्कसन गर्नुपर्छ। 35-40 साल तोकेको नाम आजको दिनमा त्यो नामसँग अगाडि बढ्ने कि होइन, कि एउटा सबै हामी बसेर, बुझ्नु भएन, अ सेपरेट स्टेट अफ दार्जिलिङ एन्ड कालिम्पोङ पनि त हुनसक्छ, सबैलाई इन्क्लुड गरे नि। तर यसमा मैले भनेको होइन गोर्खाल्यान्ड हुँदैन भनेको होइन, सबैको माग एउटा हामी बसेर यसमा हामीले बहस गरेर डिस्कसन गरेर। किनभने 40 सालमा जे प्रकारले गर्थ्यो काम अनि आजको दिनमा त्यही प्रकारले काम गर्यो भने हामीले यो 40 सालमा केही सिकेन नि त। आजको दिनमा मेरो साथीभाइहरूले भित्तामा पोस्टर हाल्दैछ, जब चाहिँ एउटा फेसबुक लाइभमा 2 लाख मान्छेले यसरी हेर्नु सक्छ। पोस्टर टाल्ने आजको दिनमा त्यो औचित्य छ, बुझ्नु भएन? हामीले 35-40 सालमा 86 कै ढाँचामा हामीले 17 मा पनि आन्दोलन गर्यौँ 35 साल पछि। अनि त्यो ढाँचा नै गऱ्यो भने हामीले के सिकेको छ कि छैन? सो त्यहीसँग नाम पनि डिस्कस गर्नुपर्छ भनेको, बुझ्नु भएन? सो म सेपरेट स्टेट चाहिँ भनिरहन्छु, तर म गोर्खाल्यान्ड चाहिँ किन भन्दिनँ पनि छ यो कुरा। मैले हेर्नुहोस्, सेपरेट स्टेट त हाम्रो भिजन हो, अल्टिमेट भिजन हो। सेपरेट स्टेटदेखि माथि हामीलाई केही पनि चाहिँदैन। सेपरेट स्टेटदेखि माथि सेपरेट स्टेट चाहिँ पर्मानेन्ट होइन भन्ने हाम्रो भाइहरू दाजुहरू छ। सेपरेट स्टेटदेखि माथि चाहिँ के कन्ट्रीमा आएको हो? सेपरेट स्टेट हाम्रो अल्टिमेट हो। सेपरेट स्टेटदेखि उता त हामीलाई केही चाहिएन नि। त्यो भिजन त हुनै पर्छ नि। त्यो भिजन बिना त पोलिटिक्स त के को लागि गरेको? डेभलपमेन्टको लागि मात्रै गरेको होइन, एउटा वेल राउन्डेडको लागि। त्यस कारण हाम्रो लङ टर्ममा समय लाग्ने लङ टर्ममा भिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मुद्दा जुन चाहिँ सेपरेट स्टेट हो। सेपरेट स्टेट भन्नु डराउनु हुँदैन बङ्गाल सरकारसँग कि कोसँग पनि। सेपरेट स्टेट खुल्ले आम भन्नुपर्छ। अनि जुन चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङको आम जनता साइलेन्ट मेजोरिटी, म उहाँलाई ब्लेम गर्दिनँ, तर अहिले के भन्नु थालेको छ भन्दाखेरि यो सेपरेट स्टेटको कुरा, गोर्खाल्यान्डको कुरा चाहिँ मागी खाने भाँडा। म प्लिज हाम्रो साइलेन्ट मेजोरिटी अनि जनतालाई म भन्नु चाहन्छु, यो मागी खाने भाँडा भनेर जानु हुँदैन। हामीले हाम्रो जीवनकालमा फत्ते गर्नु सकेन भने हामीले चट्टी त नेक्स्ट जेनेरेसनलाई दिनुपर्छ नि त। तर उहाँहरूलाई यार यो त मागी खाने भाँडा भन्यो भने उहाँहरूको पनि एनर्जी कहाँ हुन्छ? यो मुद्दाको लागि कति शहीद भएको छ, कति बाउ, कति छोरा, कति बाबाहरू हामीले गुमाएको छौँ। अनि हामीले मागी खाना भाँडा भन्ने बित्तिकै त्यो शहीदहरूको नाममा एउटा धब्बा हुन्छ। उनीहरूले मागी खाना भाँडाको लागि जीवन दिएको हो। सो यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। तर यस 35-40 साल अगाडिको ढाँचा जुन चाहिँ आन्दोलन, सडकमा निक्लिने, सरकारी बिल्डिङ जलाउने, अर्काको घर जलाउने, यो खाले प्रकृति चाहिँ सधैँभरिको लागि अब चाहिँ बन्द हुनुपर्छ। अनि नयाँ प्रकारको बौद्धिक होइन एउटा हामीलाई सिम्पति कसरी पाउने, सिम्पति यो मुभमेन्टमा कालिम्पोङ र दार्जिलिङमा मात्रै सिम्पति भएर हुँदैन। सिलगढीदेखि उता सिम्पति नै छैन। हाम्रो मुभमेन्टको लागि गुजरातमा के सिम्पति छैन, केरलामा के पनि छैन। हो त्यस कारण यो
भनिरहन्छु यो जुन चाहिँ फ्री टिबेटको मुभमेन्ट, मैले यो फ्री टिबेट मुभमेन्ट चाहिँ मैले के भन्छु भन्दाखेरि उत्तराञ्चलै होस् गुवामै होस् फ्री टिबेट भन्ने सर्टहरू लगाइरहेको हुन्छ। म अमेरिकामा जाँदाखेरि क्यालिफोर्नियामा ब्यागमा गाडीको ब्यागमा पनि वी सपोर्ट फ्री टिबेट भनिरहेको हुन्छ। सब संसारकोबाट के छ सिम्पथी छ। हो लक्ष्य पुगेको छैन उहाँहरू पनि, तर सिम्पथी हामीले सिम्पथी कति चाहिँ गेन गरेको छ। संसारको कुरा छोडिदिनुहोस् न, सिलगढीदेखि उता कति चाहिँ सिम्पथी गेन गरेको छ। सेपरेट स्टेट हुन्छै हुन्छ। कहिले हुन्छ जब महाराष्ट्रमा दिल्लीमा छोडिदिनुहोस् न, महाराष्ट्र दिल्ली क्यालकाटामै बेङ्गली दाजुभाइहरूले टी सर्ट हाम्रो सेपरेट स्टेट फर दार्जिलिङ इज जस्टिस। कसरी चाहिँ यो सिम्पथी गर्नु? गाडी जलाएर सिम्पथी ल्याउँछ? होइन, टेररिस्ट भन्छ, एन्टी सोसल भन्छ, बुझ्दैन नि त। कसरी चाहिँ बुझाउनु? सो यसको ढाँचा चाहिँ के हो भन्दाखेरि हामीले किन मागेको यो किन माग? मैले भनिरहन्छु नि, उतापट्टि जोरथाङ 30 फिटको खोला, यतापट्टि सिङ्ला चाहिँ हाम्रोपट्टि। तपाईँ 30 फिट उता त्यो खोलादेखि पारी जन्मियो भने चाहिँ तपाईँको भविष्य एकदमै उज्यालो। यतापट्टि 30 फिट खोलादेखि यतापट्टि जन्मियो भने तपाईँ आजको दिनमा तपाईँको भविष्य अंधकार। एउटै देशमा, गान्धीको देशमा यो जस्टिस हो। डकुमेन्ट्री बनाउनु पर्छ जहाँ चाहिँ अ डे इन द लाइफ अफ अ टी गार्डन वर्कर। एक दिन हेर्नुहोस् न, तपाईँले जुन चाहिँ चिया आएर ग्लेनरिजमा 200 रुपियाँमा 1 कप खानुहुन्छ, तपाईँले डकुमेन्ट्री बेङ्गली ल्याङ्ग्वेजमा डकुमेन्ट्री अ डे इन द लाइफ अफ अ टी गार्डन वर्कर। बिहानै उठेर मेरो बहिनीहरू गमबुट लगाएर नानीहरूको लागि खाना साना बनाएर होइन काम गरेर पानी झरीमा काम गरेर लास्टमा कति अस्तिसम्म 180 रुपियाँ, अहिले 202 रुपियाँ। बुझाउनु पर्यो नि त हामीले किन चाहिँ हाम्रो माग। तपाईँले जे क्यालकाटामा पाउनु हुँदैछ, जे जमशेदपुरमा पाउँदैछ, जे तपाईँले सिलगढीमा, दिल्लीमा, मुम्बईमा, केरलामा, गोवामा, बेङ्गलोरमा पाउँदैछ, त्यही मागेको नि त। वी वान्ट हाम्रो पोलिटिकल रिस्पेक्ट। तर बाटोमा निक्लेर गोर्खाल्यान्ड भनेर त्यही 40 सालको ढाँचा चाहिँ सरी काम लाग्दैन। राज्यको शरण नभो सेन्ट्रलको शरण। माई जिएनएलएफ म किन सुभाष घिसिङको जिएनएलएफ होइन आजको जिएनएलएफ। सुभाष घिसिङ जिउँदो सुभाष घिसिङ जिउँदो यो खाले जिएनएलएफ कहिले कदापि हुन्थेन। कसैको उठबसमा आफ्नो स्वाभिमान, आफ्नो खुट्टामा उभिने पोलिटिक्स गरौँ न अरे। होइन, किन कठपुतली हुनुपर्ने? को कठपुतली हुनुपर्छ जसको क्रिमिनल रेकर्ड छ? को कठपुतली हुनुपर्छ जो चाहिँ जिटिए को सिटमा जनताको म्यान्डेट बिना बस्नु इच्छा गर्छ? को चाहिँ कठपुतली हुन्छ कोलाई चाहिँ पैसाको दरकार छ? हामीलाई यो सबै चाहिएन। जिटिए हामी लड्छौँ। किन लड्छौँ? किनभने आजको दिनमा क्षेत्रीय व्यवस्था यो मात्रै हो। तपाईँले ट्याक्स दिँदैछ, अहिले मैले ट्याक्स दिँदैछ, उहाँले ट्याक्स दिँदैछ। अहिले ट्याक्सको पैसा हाम्रो सेयर आएर हाम्रो उन्नतिको लागि यहाँ पठाउँछ, अनि यहाँ चाहिँ त्यस्तै खाले नेता भएर चाहिँ उसको जेबको पैसा बाँडेको जस्तो जनतालाई जुन चाहिँ गर्दैछ। यो दुःख देख्दाखेरि लङ टर्म भिजन मुद्दा, सर्ट टर्म भिजन राम्रो गभर्नेन्स, राम्रो मान्छेहरू सत्तामा आउनुपर्छ आजको दिनको लागि। गोर्खाल्यान्ड पाएर सबै राम राज्य हुँदैन भाइ। गोर्खाल्यान्ड पाएर सबै राम राज्य हुन्छ भनेर जुन चाहिँ भुक्दैछ नि, उनीहरूले चाहिँ नि सरकारी एमएलए को गाडीमा हिँडेर होइन, ट्रेनमा हिँडेर हामी चाहिँ मुद्दा गरिबको के चाहिँ हाम्रो लचार हुँदै यो 40 सालमा, 21 साल जिएनएलएफ को टाइममा, 15 साल यतापट्टि हुँदैन। अब चाहिँ हाम्रो सर्ट टर्म गुड गभर्नेन्स अनि लङ टर्म हाम्रो मुद्दा
होइन। अनि यो जिटिए भन्ने बित्तिकै यस्तो बनाएको छ कि जिटिए भन्ने बित्तिकै चाहिँ बङ्गाल सरकार, यो गल्ती हो। अनि जिटिए भन्ने बित्तिकै गर्नु सकेको छैन। एउटा म्युनिसिप्यालिटी, जिटिए त ठुलो कुरा हो, एउटा म्युनिसिप्यालिटी कमिसनरले इमान्दारपूर्वक मन लगाएर समटाइम्स इभन घरको पैसा खर्च गरेर एउटा वार्डलाई पनि स्वर्गीय बनाउनु सक्छ भाइ, इच्छा छ भने। जिटिएमा जति पैसा आएको थियो 7,000 करोड, कम हो भाइ। 7,000 करोड गरेको भए त यहाँ गोर्खाल्यान्ड पाएर के एउटा कति एउटा चिज त समाधान पनि हुन्थ्यो। आजको दिनमा हेर न, कालिम्पोङ दार्जिलिङ हेर न, के भिजन छ हाम्रो लिडरहरूले। हाम्रो पानीको कल त पानी आउँछ, भिजनै छैन भने कसरी सृष्टि हुन्छ। बेरोजगारको युवाहरूको स्पोर्ट्स एन्ड एक्टिभिटिजमा भिजन के छ, यो पनि कसको भिजनमा थियो। यो रुममा जे छ सबै एउटा सोच थियो, भिजन। यो कुसनको पनि यो डिजाइन कसको भिजन हुन्छ, त्यहाँदेखि सृष्टि हुन्छ नि त। तर हाम्रो लिडरहरूको बेरोजगारको समस्याको भिजनै छैन भने सृष्टि नै हुँदैन, सल्युसन। दार्जिलिङ बजार जुन चाहिँ लथालिङ्गै भएको छ, ब्रिटिस टाइममा जे गर्यो, यो 40 सालमा त बजारको त हाम्रो नेताहरूको त एउटा भिजन थिएन, सृष्टि नै भएन। लथालिङ कालिम्पोङको अवस्था पनि त्यही छ। ट्राफिक जाम कालिम्पोङमा हेर्नुहोस्, गाडी राख्ने हेर्नुहोस्, पार्किङको कसको भिजन थियो। एउटा भिजन भने त सृष्टि हुन्छ नि त। तर यहाँ यस्तो योजना पनि भएको छ। तल्ल एउटा म तपाईँलाई नमुना दिन्छु होइन, यो सरकारको पैसा हो, तपाईँको पैसा हो नि त। तपाईँले वाइवाई किन्दाखेरि 2 रुपियाँ जिएसटी काट्छ, त्यही पैसा त फर्केको हो। कुन चाहिँ नेता भोलिको दिन जिएनएलएफकै गोजा मोमोकै जोसुकै होस्, उनीहरूको घरको पैसा त होइन नि त। यो तपाईँ र मेरो पैसा अब केसमा चाहिँ उपलब्धि हुँदैछ हेर्नु। म एउटा नमुना, तल सिद्रबुङ पावर हाउस छ। सिद्रबुङ पुरानो सबसे पहिलाको टुरिस्ट स्पट हुने एकदमै राम्रो उ त्यो। अब हेर्नुहोस्, बाटो चाहिँ लथालिङ्गै छ, ट्र्याक्टर हिँड्ने बाटो छ, बाटोमा केही छैन। तर मुनि चाहिँ 2-3 करोडको चाहिँ 2-3 करोड हो कि कति हो एक्ज्याक्टली, 2-3 करोडको चाहिँ 30-40 एउटा गाडीको लागि चाहिँ पार्किङ छ। यो रक गार्डनको एरियामा सिद्रबुङ त्यो गाउँ लथालिङ्गै छ। त्यो गाउँको जे इन्कम थियो, आम्दानी थियो, लथालिङ्गै छ। तर त्यसको माझमा यत्रो खाले पार्किङ 2-3 करोड हो कि 4-5 करोड हो, मलाई थाहा छैन अमाउन्ट चाहिँ होइन। तर कस्तो खाले कमिसनको लागि मात्रै योजनाहरू निकाल्नु। तर त्यो गाउँलाई के चाहिँ च्यान्छ, त्यो गाउँलाई होमस्टेको लागि पो अलिकति हामीले हेल्प गर्नुपर्छ कि त्यहाँको बाटो पो राम्रो बनाउनु पर्छ। त्यो सबै नहेरेर चाहिँ कमिसनमा योजना हेर्नुहोस्। पुरानो सुभाष घिसिङले बनाएको कतिवटा चिज एकदमै राम्रो छ। रक गार्डनहरूले गर्दा एक दिन ज्यादा यहाँ मान्छे बस्थ्यो। तर रङ प्रचार पनि छैन। किन रङ प्रचार छैन? किनभने मेन्टेनेन्समा पैसा छैन, रङ प्रचारमा पैसा छ। सो हाम्रो यो टोटल जिटिए जितेर त्यहाँ आउनै पर्छ। मेरो लागि होइन भाइ, मेरो त दिनमा त कति जान्छ। म अझै धन कमाउनु होइन हो, इच्छै छैन। चुप लाएर म भोलि दिन गर्दिनँ भने घरमै बस्यो भने आराम पनि हुन्छ, खर्च पनि हुँदैन, के पनि। तर यो जुन चाहिँ प्रकारको बर्मा लुटाइ भएको छ, अनि जुन चाहिँ प्रकारको हाम्रो युथहरूको भविष्य बाङदुङ बनाइदिएको छ त 35-40 वर्ष बाद, यो चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामी उत्रेको। लङ टर्म भिजन मुद्दा, सर्ट टर्म भिजन सट्टा, आफ्नो लागि होइन। जुन चाहिँ हाम्रो भविष्य, जुन चाहिँ अहिले 35 साल 40 साल भएर गोर्खाल्यान्ड भनेर फर्किरहेको, जीवन नष्ट गर्नु भएन नि त भाइ। तिमी आज यङ छौ, 30-35 होला, तिमी 80 वर्ष पुग्दा पनि गोर्खाल्यान्ड भएन, तिमी पर्खिरहेको छौ, मुद्दाकै कुरा गरिरहेको छौ, तिम्रो जीवन त अन्त विफल भयो त। तर आज पनि गरिबभन्दा गरिब युवाहरू जो बेरोजगार भएर फ्रस्ट्रेटेड भइरहेको, उनीहरूको लागि काम नगर्ने। हस्बेन्ड वाइफ, अब मेरो छोराछोरीहरू त सबै पढ्दैछ, आफ्नो जीवन पक्रिसकेको छ। तर म र मेरो वाइफ होइन, समय हुँदैन, टाइममा मन दुखाइ हुन्छ। किनभने
फ्यामिली लाइफलाई टाइम इज इम्पोर्टेन्ट। अनि सधैँ म टाइम दिन्थेँ। अनि बिहानै वक्स जान्थ्यो होइन, वक गएर आधी घन्टा एउटा कफी खाने जग्गा थियो चौरस्तामा, आधी घन्टा त्यहाँ बस्थ्यो होइन, दिनभरिको दुःख सुख कुरा गर्दै नै हामी काममा लाग्थ्यो। आजको दिनमा म घरबाट निक्लिँदा उहाँ सुतिरहेको हुन्छ, म 10, 11, 12 बजी फर्किँदा उहाँ सुतिरहेको हुन्छ हो। सो हो च्यालेन्जेस छ, बट यो च्यालेन्जेस कस्तो खालेमा हिँड्नुपर्छ भन्दाखेरि चाहिँ मेरो वाइफ बिना चाहिँ म के गर्नु सक्दैन, यो सिन्सियर हो। किनभने घरमा अशान्ति छ भने काम गर्नु सकिँदैन नि। सो मेरो वाइफ म सँगसँगै होइन, म यता नभ्याउँदा उहाँले मेरो कतिवटा जग्गामा गइरहेको छ, मेरो सपोर्ट सिस्टम हो। तर जुन चाहिँ टाइम हाम्रो एउटा कपल, एउटा हस्बेन्ड वाइफको जुन चाहिँ टाइम हुन्थ्यो, एभ्री डे हामी वक जान्थ्यो, एभ्री डे। यहाँ दार्जिलिङमा थाहा पनि छ, तर आज म त्यो वक्स जानु सक्दिनँ, एउटा 1-on-1 सेयरिङ गर्नु सक्दिनँ होइन। यसको लागि यसको लागि टाइम चाहिँ मैले निकाल्नै पर्छ। किनभने आफू ठिक छ भने, आफ्नो परिवार ठिक छ भने होइन, आफ्नो सङ्गठन पनि ठिक हुन्छ, जातिको कामको गर्ने त्यो पनि ठिक हुन्छ होइन। यो सबैको लागि चाहिँ आफू चाहिँ एकदमै शान्ति हुनुपर्छ, आफ्नो पारिवारिक जीवन एकदमै अटल अनि बलियो हुनुपर्छ। सम्भवतः यङ लिडर हुनुहुन्छ त तपाईँ दार्जिलिङ पार्टी? यङ त म भन्दिनँ, 35 साल त भने त गोर्खाल्यान्ड पढेर गयो भनेर। मेरो 3 तिहाई त गयो होला। दाजुको पत्नी हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ, नम्रतासँगै लिएर हिँड्नुहुन्छ है। तपाईँहरू कति जस्तो हुनुभयो वैवाहिक जीवनमा बाँधिनु भयो? 28 इयर्स भयो। 28 इयर्स हामी हाम्रो के भयो वेडिङ भएको 28 इयर्स। त्यसको अगाडि 1 साल उहाँ कलेजमा आउँदाखेरि 1 साल चाहिँ हामी उहाँ दार्जिलिङकै हुनुहुन्छ? अनि उहाँ माने मूल घर चाहिँ उहाँको भोटे बस्ती हुन्, ग्याङटकमा उहाँले स्कुल गर्यो। अनि त्यसपछि दार्जिलिङमा पढ्दा चाहिँ हाम्रो भेटघाट भएर। दाजुको लभ म्यारेज कि एरेन्ज म्यारेज? अब अरेन्ज म्यारेज त म सक्दिनँ नि, कसरी अरेन्जमा म कल्पना पनि गर्छु कि अब धेरैले गर्छ होला, अब बिहा भयो त्यहाँदेखि नि अब अर्काको छोरी अब होइन चिन्दैन पनि, अब कस्तो अप्ठ्यारो। मेरो त लभ म्यारेज एन्ड यो लभ एभ्री मर्निङ आई ट्राई टु वेक अप। बिहानै उठ्दाखेरि एक दिन पनि बितेको छैन वेयर आई डोन्ट से आई लभ यु। 28 इयर्स अफ म्यारेज, 29 इयर्स हामी सँगै भएको, बट आई एम इन लभ विथ माई वाइफ। उसले मेरो गुणहरू निकाल्छ क्या, मेरो राम्रो गुणहरू निकाल्छ, मलाई सुधार्यो पनि होइन। किनभने म पहिला 86कै आन्दोलन, किन म आन्दोलनहरूको अलिकति खिलाफमा छु भन्दा 86ले चाहिँ आन्दोलन चाहिँ मलाई बदमास बनाएको थियो नि त। 3-4 स्कुलबाट निकालिदिएको थियो, बन्दुक बमहरूसँग मेरो स्कुल ब्यागमा भेटेर मलाई नागाल्यान्ड पठाएको थियो त्यति बेला क्या। अब हाम्रो त्यो जेनेरेसन वाइप आउट भयो, मेरो साथीहरू पनि डक्टर प्रोफेसर के पनि भयो। त्यस कारण म आन्दोलन भन्ने बित्तिकै चाहिँ म केमा खिलाफ हुन्छु भन्दाखेरि त्यो ठुला ठालाहरू त मुद्दाको लागि गर्छ, तर 16, 17, 18 वर्षको नानीहरू चाहिँ नि एकदमै बिग्रेर क्या माने ललेस भएर जान्छ। म पनि एउटा त्यो थिएँ। नम्रताले चाहिँ मलाई धेरै सुधार्यो। आज म जे छु उहाँको हात, मेरो आमा बाउको हात छ। अनि उहाँसँग सधैँभरि नानीहरू 3 जना छोरी अनि 2 जना छोरा। जेठी छोरी मालविका हो, मेलबोर्नमा काम गर्दैछ, पढ्नु गएको थियो, 5 साल जस्तो भयो त्यहाँ भएको। अर्को छोरा छ एबल, न्युजिल्यान्डमा छ, ठुल्ठुलो काम गरेको छैन, रेस्टुरेन्ट म्यानेजरै गर्दैछ। साशा भन्ने अहिले मेलबोर्नमा पढ्दैछ। अनि स्पर्श मेरो कान्छा छोरा हो, अनि शिरिन हो। यिनीहरू 2 जना पनि अब यो नेक्स्ट इयर जाँदैछ होइन। म भगवान्लाई धन्यवाद दिन्छु कि मेरो अलिकति उत्यो भएर उनीहरूलाई पनि मैले बाहिर पढाउनु उत्यो गरेँ। तर सबै जहाँ छ सबै दार्जिलिङै फर्केर काम गर्छु। ठुल्ठुलो हुनुहुन्छ। अनि बाबा अब केही दिन पछाडि अब पोलिटिक्समा रूपान्तरण हुने कुराले नानीहरूमा कहीँ हाँस आउँदैन? नगर्नुहोस् बाबा पोलिटिक्स भन्ने कुराहरू तपाईँमा के हुँदैन? होइन, आई थिङ्क म अहिले जहाँ छु नि होइन,
म अहिले जहाँ छु म पोलिटिसियन भन्दा म एउटा सेवाकाई नभए सोसल वर्कर हो। अनि यो चाहिँ सानैदेखि गर्थेँ होइन। हामीले पहिला एउटा दार्जिलिङ कार्निभल गर्थ्यौँ 23-24 साल अगाडि। त्यति बेला नै हामीले त्यो दार्जिलिङ संसारको सबसे राम्रो ठाउँ, दार्जिलिङ द वर्ल्ड्स नाइसेस्ट प्लेस, दार्जिलिङ हिल्स भन्थ्यो। दार्जिलिङ हिल्स भनेको चाहिँ कालिम्पोङ पनि आयो, मिरिक पनि आयो। दार्जिलिङ हिल्स द वर्ल्ड्स नाइसेस्ट प्लेस भनेर 24 साल अगाडि हामीले गर्थ्यौँ। अनि यो 24 साल हामी विफल भयो 24 सालमा, किनभने यो 24 सालभित्र गन्दा गोल 3-4 आन्दोलन, हाम्रो नानीहरू लथालिङै होइन। मैले एकजना भाइ भेटेँ 11 साल पार्टीमा दिएको रहेछ, अनि 35 साल पुगेछ, उसले जीवन अहिले मात्रै थाल्दैछ। किन 11 साल ऊ पार्टी र नेताको पछि घुम्यो। मेरो पछि त्यसरी मान्छेको टाइम वेस्ट, मान्छेको उमेर खाने चाहिँ मेरो सोच विचार छ। त्यसकारण लङ टर्म मुद्दा, सर्ट टर्म चाहिँ सत्तामा गरेर चाहिँ हामीले अहिलेको हाम्रो वातावरण, अहिलेको बेरोजगारी, अहिलेको दुःख बिमारी, अहिलेको गरिबीको दलदले, अहिलेको एग्रिकल्चरको लथालिङ, एग्रिकल्चरमा भिजनै छैन भन्दैछु त। केसमा जेमा भिजन छैन त्यो लथालिङै हुन्छ। सो यो सबै चेन्ज गर्नुको लागि चाहिँ हामी आएको, कतिको सफल हुन्छ मलाई थाहा छैन, तर समय आयो। कालिम्पोङ, दार्जिलिङ सबैजना साइलेन्ट मेजोरिटी म भनिरहन्छु, किनभने पार्टीको कार्डरले मात्रै भोट जिताउँदैन भाइ। एउटा गाउँमा कतिजना हुन्छ पार्टीमा हिँड्ने? 20 जना 30 जना म्याक्सिमम। भोटहरू कति हुन्छ? 2000 जना 3000 जना। सो साइलेन्ट मेजोरिटीलाई म भन्छु, अब नेता अनि पार्टीको पछि लागेर आफ्नो जीवन, आफ्नो उमेर जानु हुँदैन। युथ पार्टीको पछि गएर भोलिको दिन एउटा झोरा एउटा नाली त्योपट्टि नजानु। एउटा झोरा नाली कति 3 सालमा एउटा फ्याँकिदिन्छ, कुकुरलाई फ्याँकेको जस्तो क्या। लु अहिले चुप लगाएर बसोस् भने यो 3 सालमा एउटा, त्यहाँदेखि फेरि पछि हिँड्ने, फेरि 1 सालमा एउटा होइन। आफ्नो करियर, आफ्नो सानो भए पनि सानो व्यवसाय होइन, आफ्नो क्रिएटिभ योपट्टि जानुपर्छ। अनि अब चाहिँ म तपाईँहरूलाई म क्लियरली भन्छु, पोलिटिकल पार्टी र नेताको पछि जानु हुँदैन। यो विगतको 35 सालमा स्पष्ट छ कि उहाँहरूले एउटा कलमा पानी त हाल्नु सक्दैन, एउटा म्युनिसिपालिटी त राम्रो चलाउनु सक्दैन, एउटा डिजिएच कि जिटिए त राम्रो चलाउनु सकेन भने ठुल्ठुलो गोर्खाल्यान्ड मुद्दा चिनारीको छैन उहाँहरूकोमा। अब जनता, आम जनता, साइलेन्ट मेजोरिटी होइन, लालकोठी कब्जा गर्नुपर्छ। कालिम्पोङ अटोवर्क्स बजाज सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ। कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटोवर्क्स बजाज सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ। यस सोरुममा RS 200, NS 160, 200, पल्सर 180, 220, एभेन्जर 160, 220, डोमिनर 250, 400 साथै अल केटिएम बाइक, हक्समाना आदि उपलब्ध छ। यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ। हाम्रो ब्रान्च पेदोङ, रम्फू, दार्जिलिङ अनि तकदाहमा पनि छ। यहाँ होम डेलिभरी, आउट सर्भिस अनि वेल ट्रेन टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ अटोवर्क्स बजाज सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ। कन्ट्याक्ट 9832347561।